हेलो एभ्रीबडी, स्वागत छ तपाईलाई कसैको च्यानलमा। हामी चाहिँ यो भिडियोमा फर्स्ट टाइम एटीएमबाट अमाउन्ट कसरी निकाल्ने भने त्यसको बारेमा बुझ्छौँ। कति युजरहरू या कति चाहिँ हाम्रो चाहिँ व्यक्तिहरू हुनुहुन्छ जुन कि तपाईको फर्स्ट टाइम एटीएमबाट कसरी अमाउन्ट निकाल्ने भने त्यसको बारेमा थाहा हुँदैन। त म चाहिँ यो भिडियो बनाएर लिएर छु र यो भिडियो लास्टसम्म हेर्नुस् र तपाईले कुनै पनि किसिमको प्रब्लम छ भने कमेन्ट गर्नु। त्यसो भए हामी यो भिडियो स्टार्ट गरौँ। फर्स्टमा एटीएम को कालो भाग जुन छ कालो पुरीको पुरी कालो जुन तलपट्टि गरेर राइट साइडमा गएर के गर्नुस् पुरीको पुरी एटीएमलाई भित्र हाल्नुस्। कति एटीएम भित्रसम्म जान्छ, कति एटीएम अलिकति भित्र गएर रुक्छ। त्यसपछि तपाईले इंग्लिश र नेपाली सोध्छ त तपाईले इंग्लिशको या नेपालीको साइडको बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले पिन माग्छ जुन बैंकले तपाईले पिन दिएको छ जुन एउटा पेपरको भित्र खाममा भित्र हालेको हुन्छ त्यो पिनलाई यहाँ टाइप गर्नुस्। टाइप गरेर इन्टरमा प्रेस गर्नु होला। त्यसपछि तपाईले यहाँ समय चाहिँ न्यू पिन दिनुस्। अब तपाईले त्यो पहिला बैंक दिएको पिनलाई अब जुन दिनुभयो त्यो पिन त ठीक छ लियो। त्यसपछि अब तपाईले नयाँ पिन हाल्नु पर्यो। अब न्यू पिन तपाईले एउटा कुनै टाइप गरिदिनुस् जुन तपाईले आफ्नो इच्छा अनुसार चेन्ज गर्नु होला। त्यसपछि त्यही पासवर्डलाई फेरि एकचोटि अझ दिनु होला कन्फर्म गर्नको लागि। दिइसकेपछि एकछिनपछि यो तपाईले भन्छ सक्सेसफुल्ली हैन सक्सेसफुल्ली चेन्ज भइसकेछ। अब तपाईले नयाँ पिन जुन दिनुभयो त्यही पिनबाट अब तपाईको वर्क हुन्छ यो एटीएम। अब एकछिनपछि तपाईले एटीएम निकाल्नु पर्छ बाहिर। अब एटीएम लाई निकाल्नुस् अनि फेरि के गर्नुस् तपाईले हाल्नुस् अगर ब्यालेन्स निकाल्नु छ भने। त्यसपछि तपाईले इंग्लिश नेपालीमा चुज गर्नु होला। त्यसपछि न्यू पिन भर्खर जुन दिनुभयो त्यो पिनलाई चाहिँ तपाईले के गर्नुस् टाइप गर्नुस्। यसपछि तपाईले के गर्नु छ अब ब्यालेन्स इन्क्वायरी गर्नु छ कि विथड्र गर्नु छ। त विथड्र गर्नु छ भने विथड्रकोमा के गर्नुस् बटनमा क्लिक गर्नुस् राइट साइडको। त्यसपछि सेभिङ हो कि करेन्ट त सेभिङ हो नर्मल त सेभिङमा क्लिक गर्नुस्। एस गर्नु छ भने एस प्रिन्ट गर्नु छ भने त एस गर्नु होला त्यो पेपर। त्यसपछि विथड्र गर्नु छ भने कति अमाउन्ट या पैसामा छ भने तपाईले के गर्नुस् यहाँ अब टाइप गर्नुस्। मिनिमम तपाईले चाहिँ 500 टाइप गर्न सक्नुहुन्छ। यहाँ 500 टाइप गरेर त्यसपछि विथड्रमा क्लिक गर्नुस्। तपाईको 500 अमाउन्ट निस्किन जान्छ। अब एकछिन वेट गर्नुस्। तपाईले फर्स्टमा भन्छ कि एटीएम निकाल्नुस् अनि हामी एटीएम पहिला निकाल्छौं। प्लिज टेक योर कार्ड। एटीएम निकालिसकेपछि मात्र ब्यालेन्स निस्किन्छ किनकि कति मान्छे पहिला के हुन्थ्यो भने रुपैयाँ लिन्थ्यो र एटीएम त्यही छोडेर गइहाल्थ्यो। त्यसैले अहिले पहिला फर्स्टमा एटीएम लिनुस् त्यसपछि ब्यालेन्स आउँछ अनि त्यसपछि एकछिन वेट गरेपछि तपाईको प्रिन्टेड तपाईको जुन हाम्रो कति अमाउन्ट निस्कियो कति अमाउन्ट बाँकी रह्यो त्यो प्रिन्टेड पनि तपाईले यहाँ चाहिँ पेपर निस्किन्छ। अलिकति टाइम लिन्छ यो प्रिन्ट गर्नमा। हेर्न सक्नुहुन्छ यहाँ प्रिन्ट भइसक्यो। अब यो प्रिन्ट भइसकेपछि तपाईले क्यान्सल किरमा के क्लिक गरेर अनि त्यसपछि जान सकिन्छ। यसरी तपाईले आफ्नो एटीएम युज गर्न सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छ भने त प्लिज लाइक गर्नुस्, कमेन्ट गर्नुस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने त प्लिज सब्स्क्राइब गरिदिनुस् र बेल आइकनलाई प्रेस गरिदिनु होला कि तपाईले लास्ट भिडियोहरु पाउन सक्नुहुन्छ। भिडियो हेर्नुको लागि थ्यांक यू।